हेलो एभ्रिवान, आज हामी स्कुल वर्कसपमा क्लास 6 को प्रोजेक्ट रिपोर्ट कसरी सबमिट गर्ने भनेर हेर्दैछौँ है त। सबैभन्दा पहिला स्कुल वर्कसपो गर्ने, यसमा साइन इन गर्ने, आफ्नो एकाउन्ट लगइन गर्ने। जस्तै अब एउटा एक्जाम्पलको लागि जेनिस हामी ड्यास सिर्जना हालौँ, यसको पासवर्ड हाल्यो। पासवर्ड हालिसकेपछि हामीले टास्कमा देखिन सक्छौँ। टास्कमा इन्कम्प्लिट र कम्प्लिटेड टास्क देखिन्छ। कम्प्लिटेड टास्कमा कम्प्लिट गरेको टास्क देख्छ भने इन्कम्प्लिटमा इन्कम्प्लिट टास्क। यसमा क्लिक गर्ने, तल स्क्रोल डाउन गर्ने अनि एड सबमिसनमा क्लिक गर्ने। अब यहाँ तिमीले लेखेको रिपोर्टहरूको इन्ट्रोडक्सनको पार्ट, अब्जेक्टिभ्स, प्रोसिड्युर लेख्ने है। अब यहाँ एक्जाम्पलको लागि क्लास 6 को रिपोर्ट यहाँ छ। अब यो बनाएको छ, तिमीले त्यही अनुसारले आफ्नो कपी गर्ने, कन्ट्रोल सी सर्टकट गरेर अनि आफ्नोमा जाने, यहाँ इन्ट्रोडक्सनमा पेस्ट गर्ने। फेरि अब अर्को पार्टमा जाने, कन्ट्रोल सी कन्ट्रोल बी, प्रोसिड्युरको सेक्सन्स कपी गर्ने। डेटा सर्वेदेखि लिएर अब यहाँबाट कहाँसम्म भन्दाखेरि पावर प्रेजेन्टेसन्स यहाँसम्म कपी गर्ने। अनि यसमा चाहिँ डिफ्रेन्ट यो साइडको यो स्क्वायरमा क्लिक गऱ्यो भने फुल स्क्रिन हुन्छ। यो सुरुमा चाहिँ यो बोल्ड गर्न मिल्छ, यस बोल्ड गर्ने सुरुको आफ्नो हेडिङ्सहरूलाई। अनि सबै कुनै नै चिज पोइन्टमा लेखेको छ भने त्यसलाई चाहिँ हामीले यसमा सेलेक्ट गरेर 1 2 3 स्टेप्समा चाहिँ गर्न नि मिल्छ है। अब यो गरिसकेपछि यसमा नि पोइन्टमा लेखेको छ भने त्यही अनुसार पोइन्टमा गर्ने अनि यसलाई मिनिमाइज गर्ने। अर्को सेक्सन रहेको छ फाइन्डिङ्समा पनि यो जे लेखेको छ तिमीहरूले त्यो कपी गर्न मिल्यो, त्यो कपी गर्ने। यस प्याराग्राफमा चाहिँ कपी गरेर यसलाई पेस्ट गरिदिए अनि पेस्ट गरेपछि कन्क्लुजनमा के कन्क्लुजन पायो, के सिक्यो भनेर चाहिँ कपी गर्ने। अनि लास्टमा रहेको छ प्रोजेक्ट लिङ्कमा चाहिँ हामीले गरेको फाइलहरूको प्रोजेक्ट लिङ्क पठाउने है। जस्तै हामीले चाहिँ 3टा फाइल पठाउनु पर्छ यहाँ। सबैभन्दा पहिला आफ्नो फाइल चाहिँ कहाँ छ भन्दाखेरि यहाँ जेनिसको यो एक्सेल फाइल एउटा, अनि अर्को पावर पोइन्ट फाइल, अनि एउटा इमेज छ। अहिले इमेज छैन, इमेज चाहिँ त्यसरी पठाउनु सक्छ अनि सबमिट गर्ने है। र सबमिट गरिसकेपछि यहाँ अपडेट सबमिसन गऱ्यो भने आफूले गरेको काम हेर्न मिल्छ। तर अपडेट चाहिँ नगर्ने, फेरि अपडेट गऱ्यो भने फेरि पहिला लेखेको कुराहरू मेटिन सक्छ है। हैन, एकचोटि सबमिट गरेपछि भइसक्यो है। अब यसलाई चाहिँ अब टिचर्सले चाहिँ कसरी हेर्न मिल्छ भन्दाखेरि अब म चाहिँ मेरो एकाउन्ट लगइन गर्छु है। अब लगइन गरिसकेपछि कोले सबमिट गर्यो भनेर टिचरले यहाँबाट सजिलै तरिका राम्रोसँग हेर्न मिल्छ। जस्तै फर एक्जाम्पल यता गएर ट्याक्समा हामी चाहिँ 6 न्युटनको भर्खरै गरेको एक्जामले मात्र सबमिट गरेछ। यहाँ नट सबमिटेड अनि जेनिसको यहाँ यसरी इन्ट्रोडक्सन्स पार्ट सबै कुराहरू हेर्न मिल्छ। अनि यो फाइललाई डाउनलोड पनि गर्न मिल्छ, यसरी गर्न मिल्छ है त।